एचआईए खाद्यान्न सहयोग योजना। कोभिड-19 को महामारी को बेला निम्न आय भएका परिवारहरूमा धेरै समस्याहरू उत्पन्न भएको छ। त्यसैले एचआईए ले खाद्यान्न सहयोग परियोजना ती परिवारहरूको निम्ति ल्याएको छ। यसको मुख्य उद्देश्य पौष्टिक आहार सम्बन्धी ज्ञान बढाउने, स्वस्थ जीवनशैली अपनाउने र स्वस्थ खानाबारे जनचेतना बढाउने रहेको छ। अन्तिम एपिसोडमा फार्मेसिस्टले मिस्कोलाई एचआईए फार्मेसीको बारेमा बताए, जसले उनी बिरामी अवस्थामा धेरै मद्दत गर्यो। फार्मेसीले उनलाई एक नर्सको लागि पनि सिफारिस गरिन्, जो उनी मौसमी इन्फ्लुएन्जाको बारेमा जानकारीको व्याख्या गर्दछिन्। ठिक छ, मेरो बहिनीलाई सिकाउनेछु ताकि उनी व्यस्त हुँदा घर सफा गर्न मद्दत गर्न सक्दछन्। नमस्ते मिसेसको, म हेल्थ इन एक्सनको नर्स हुँ। तपाईँ मलाई मिस चुङ भन्न सक्नुहुन्छ। फार्मासिस्टले मलाई भन्नुभयो कि तपाईँ फ्लू खोपमा रुचि राख्नुहुन्छ। हुनसक्छ म तपाईँलाई मौसमी इन्फ्लुएन्जा भ्याक्सिनबारे वर्णन गर्न सक्छु। हो कृपया, मलाई फ्लूको खोपबारे कुनै ज्ञान छैन। महामारी हालै गम्भीर छ। मेरो साथीले भने कि हामीले फ्लू सर्ट लिनुपर्छ, के यो सत्य हो? पहिलो र प्रमुख, इन्फ्लुएन्जा भाइरस कारणले मौसमी इन्फ्लुएन्जा वा श्वास प्रश्वास नलीको समस्या गराउँछ। यो खोप मौसमी इन्फ्लुएन्जालाई रोकथाम गर्न प्रभावकारी छ। यथापि हामीले हिउँदमा इन्फ्लुएन्जा सिजनको, यसको मतलब यो खोप लगाएपछि म सङ्क्रमित हुने छैन। खोपको प्रमुख प्रभाव इन्फ्लुएन्जा भाइरसले हुने मौसम इन्फ्लुएन्जालाई रोक्नु हो। यथापि खोप लगाएपछि पनि सङ्क्रमण हुने सम्भावनालाई अस्वीकार गर्न सकिँदैन। यो गम्भीर जटिलताहरूको विकास गर्ने जोखिम कम गर्नमा प्रभावकारी छ, विशेष गरी निमोनिया र डिस्प्रेसियाका लागि। मिस चोङ, के भ्याक्सिनेसन बच्चाहरूलाई दिने इम्युनाइजेसन खोप जस्तै हो, जुन एकपटक बुस्टरले रोगको रोकथामको लागि पर्याप्त छ? मौसमी इन्फ्लुएन्जा भ्याक्सिन बच्चाहरूको खोप कार्यक्रमभन्दा फरक हुन्छ। इन्फ्लुएन्जा भ्याक्सिनको सूत्र प्रत्येक वर्ष फरक हुन्छ। इन्फ्लुएन्जाका लागि हरेक वर्ष खोप लिन उत्तम हुन्छ। के मेरा बच्चाहरूलाई खोप लाउनु पर्छ? आमा, म इन्जेक्सन लिन चाहन्न। मेरा छोरी, पहिले नर्सलाई सुन्नुहोस्। विज्ञ सल्लाहका अनुसार 6 महिना वा सोभन्दा माथिका शिशुहरूले खोप लिन सक्छन्। सङ्क्रमणको खतरा भएका व्यक्तिहरूको समूह र यसको जटिलताहरूलाई खोप लिनका लागि अत्याधिक सिफारिस गरिन्छ, जसमा वृद्ध, बच्चा, गर्भवती महिला, दीर्घकालीन रोगहरू भएका व्यक्तिहरू र इन्फ्लुएन्जाको उच्च जोखिममा भएका व्यक्तिहरू जस्तै स्वास्थ्य सेवा प्रदायकहरू। तपाईँले ठिक भन्नुहुन्छ, मेरो बच्चाहरू बिरामी हुँदा उनीहरूलाई निको हुन लामो समय चाहिन्छ। त्यहाँ इन्फ्लुएन्जाको खोप कुनै साइड इफेक्ट छ? इन्फ्लुएन्जा भ्याक्सिनका साइड इफेक्टहरू अन्य खोपहरूको जस्तै हुन्छ। सामान्य प्रतिकूल प्रतिक्रियामा इन्जेक्सन साइटमा थोरै सुन्निने र कमजोरी समावेश छ, जुन केही समयसम्म रहन्छ। के म मेरा बच्चाहरूलाई खोप लिन ल्याउनु पर्छ? हङकङमा मौसमी इन्फ्लुएन्जाको उच्च समय जनवरीदेखि मार्च र जुलाईदेखि अगस्तसम्म हो। हामी मानिसहरूलाई अक्टोबरदेखि डिसेम्बरसम्म खोप लिन सल्लाह दिन्छौँ, ताकि आउने मौसमी इन्फ्लुएन्जालाई रोक्न सकियोस्। मेरा बच्चाहरूलाई कहाँ खोप लाउन सकिन्छ? के मैले पैसा तिर्नुपर्छ? सरकारले 2 खोप योजनाहरू सुरु गरेको छ, जुन खोप सब्सिडी स्किम VSSS र सरकारी खोप कार्यक्रम GVP छन्। सब्सिडी निशुल्क मौसमी इन्फ्लुएन्जा खोप प्रदान गर्न 2 योजनाहरूको निजी समूहहरूले 6 महिना वा सोभन्दा माथिका शिशुहरू, बच्चाहरू, गर्भवती महिलाहरू, दीर्घकालीन रोगहरू भएका व्यक्तिहरू र 50 वर्ष वा माथि उमेरका व्यक्तिहरू समावेश गर्छन्। योग्य हङकङको बासिन्दाहरूले निजी क्लिनिक वा अन्य स्वयं स्वास्थ्य संस्थाहरूमा जान सक्छन्, अनुदानित मूल्यहरूको खोप लिन सक्छन्। हेल्थ इन एक्सनमा पनि गत वर्ष VSSS योजनामा सामेल भएको छ योग्य व्यक्तिहरूका लागि। त्यसो भए मेरो बच्चाहरू यहाँ खोप लिन सक्छन्? हो, तपाईँ आफ्ना बच्चाहरूलाई खोप लिन यहाँ ल्याउन सक्नुहुन्छ। आमा, म फ्लू सर्ट लिन चाहन्न। फ्लू सर्टले तिमीलाई रोगबाट बचाउन सक्छ, नडराऊ मेरी बहिनी। तपाईँले देख्नुभयो, मिस चुङसँग धेरै राम्रा प्लास्टिकका पट्टीहरू छन्। उहाँहरूले तिमीलाई 2 सुई दिएपछि दिनुहुन्छ। साँच्चै म खोप लिन चाहन्छु। नर्स फार्मेसिस्टको परामर्शपछि मिसको छिटै नै ठिक हुन्छन्। उनी आफ्नो परिवारको सदस्यहरूसँग मौसमी इन्फ्लुएन्जाको चरम समयको बेला
इन्फ्लुएन्जा खोपका लागि केन्द्रमा आउँछिन्। क्वाइसिङ कम्युनिटी हेल्थ म्यानेजमेन्ट हब एक सामुदायिक स्वास्थ्य केन्द्र हो, जसमा दर्ता भएका स्वास्थ्य कर्मीहरूको एक समूहले सञ्चालन गर्दछ, जसमा नर्सहरू, फार्मेसिस्ट, फिजियोथेरापिस्ट, डाइटिसियन, सामाजिक कार्यकर्ताहरू र अन्य समुदाय स्वयंसेवकहरूको साथ रहेको छ। हाम्रो लक्ष्य हबका सदस्यहरूको स्वास्थ्य साक्षरता र व्यवस्थापन सिप अभिवृद्धि गर्नका साथै र सार्वजनिक स्वास्थ्य सुविधाहरूको प्रयोगलाई प्रोत्साहित गर्नु हो। गरिब श्रमिक र उनीहरूका परिवारका सदस्यहरूले क्वाइसिङ जिल्लामा निशुल्क सदस्यताका लागि आवेदन दिन सक्छन्।